नेपालको राजनीतिमा एउटा यस्तो भूकम्प गयो जसले सबै कुरा हल्लाइदियो। सन् 2026को चुनाव। यो केवल चुनाव थिएन, यो त एउटा युगको अन्त्य र अर्कोको सुरुवात थियो। दशकौंदेखिको शक्ति एकाएक ढल्यो। आखिर यो सब भयो कसरी? आउनुस् यसको कथामा अलि गहिरिएर जाउँ। हो, यो कुनै सामान्य चुनाव थिएन। विश्लेषकहरूले यसलाई राजनीतिक सुनामी नै भनेका छन्, किनभने यसले पुराना पार्टीहरूको जग मात्र हल्लाएन, दशकौंदेखि सत्तामा टाँसिरहेका पुराना अनुहारहरूलाई त सधैँका लागि बढारिदियो। र यो सुनामीको केन्द्रबिन्दुमा थियो एउटै नम्बर 182 हो। बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा जितेको सिट सङ्ख्या हो। यो केवल एउटा नम्बर मात्र होइन, यो त नेपालमा एउटा नयाँ शक्तिको उदयको बिगुल हो। अब कुरा गरौँ यो ऐतिहासिक उलटफेरको। आखिर यो सम्भव भयो कसरी? यो जित मात्र त पक्कै थिएन, यो त वर्षौंदेखि जम्मा भएको असन्तुष्टिको विस्फोट थियो। आउनुस् यसका कारणहरू के थिए हेरौँ। यो ग्राफले नै सबथोक बन्छ। एकातिर रासोपाको 182 सिटको पहाड, अर्कोतिर कङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरूको सानो आँकडा। सन् 1999 पछि पहिलो पटक हो कुनै एउटा पार्टीले एक्लै बहुमत ल्याएको। यसको सीधा मतलब के हो भने जनताले त्यो भागबण्डाको, मिलिजुली सरकारको राजनीतिक सिन्डिकेटलाई पुरै नो भनिदिए। साँच्चै भन्ने हो भने यो चुनाव त पुरानो सोच विरुद्ध नयाँ जोसको लडाईँ थियो। एकातिर थिए परम्परागत पार्टीहरू, अर्कोतिर थिए परिवर्तन चाहने नयाँ अनुहारहरू। अनि खास गरी पहिलो पटक भोट हाल्न लाइनमा बसेका 8 लाखभन्दा धेरै युवाले। उनीहरूले एकदमै स्पष्ट सन्देश दिए, उनीहरूले रोजे परिवर्तन। यो परिवर्तनको लहरको सबैभन्दा ठूलो र सायद सबैभन्दा चकित पार्ने सङ्केत आयो झापा 5बाट। एमालेको अवैध गढ मानिने ठाउँ, जहाँ एउटा राजनीतिक किल्ला नै गर्ल्याम गुर्लुम ढल्यो। र त्यो किल्ला ढाल्ने थिए बालेन शाह। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराए, त्यो पनि 50,000 भन्दा बढी भोटले। सोच्नुस् त, यो जित मात्र थिएन, यो त जनता परिवर्तनका लागि कति धेरै आतुर थिए भन्ने कुराको प्रमाण थियो। तर यो जुन परिवर्तनको आँधी आयो नि, यो रातारात आएको होइन। यसको जग त 1 वर्ष पहिलेदेखि नै बन्दै थियो। अब लागौँ यो विद्रोहको जगतिर। कसरी तयार भयो त यसको पृष्ठभूमि? यो सबै सुरु भयो सन् 2025मा, जब तत्कालीन सरकारले सोशल मिडियामाथि प्रतिबन्ध लगाउने कोसिस गर्यो। बस त्यही एउटा झिल्कोले डढेलो लगाइदियो, जसलाई जेनजी विद्रोह भन्यो। त्यो सानो आन्दोलनले पुरै देशव्यापी रूप लियो, अनि दबाव यति बढ्यो कि प्रधानमन्त्री ओलीले राजीनामा दिनै पर्यो। र त्यसपछि बाटो खुल्यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको। तर यो परिवर्तन सित्तैमा आएन, यसको ठूलो मूल्य चुकाउनु पर्यो। आन्दोलनको क्रममा 19 जना युवाले आफ्नो ज्यान गुमाए। उनीहरूको यही बलिदानले आन्दोलनलाई झन बलियो बनायो र पुरानो सत्तालाई घुँडा टेकाउन बाध्य पार्यो। त्यसपछि आयो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम चुनावी सरकार। हो, यो सरकारको भूमिका एकदमै महत्त्वपूर्ण थियो, किनभने यही तटस्थ सरकारले गर्दा चुनाव निष्पक्ष भयो, र यही निष्पक्ष चुनावले त्यो ऐतिहासिक उलटफेरको लागि चाहिने मैदान तयार गरिदियो। ल, अब कुरा गरौँ यो सबै परिवर्तनको केन्द्रमा रहेका पात्रको, बालेन शाह। आखिर को हुन् उनी? कसरी एक र्यापर देशको सबैभन्दा शक्तिशाली मान्छे बन्यो? कसरी उनी परिवर्तनको प्रतीक बने? सबैभन्दा पहिले त उनी एक र्यापर थिए। उनले माइकमा शब्दहरूले राजनीतिक प्रणाली र भ्रष्टाचारमाथि कडा प्रहार गर्थे। तर उनी र्यापर मात्र थिएनन्, उनी एक स्ट्रक्चरल इन्जिनियर पनि थिए। सायद यही भएर होला उनले कहिल्यै भावनाको कुरा गरेनन्, सधैँ डाटा, सिस्टम र बलियो विकासको कुरा गरे। यही कुराले उनलाई पुराना नेताहरूभन्दा एकदमै फरक देखायो। र आज त्यही र्यापर, त्यही इन्जिनियर देशको प्रधानमन्त्री बनेका छन्। साँच्चै एउटा असम्भव जस्तो लाग्ने यात्रा, होइन त? उनको राष्ट्रिय अभियानको टर्निङ पोइन्ट भनेको सायद त्यही दिन थियो जब उनले काठमाडौँको मेयरबाट राजीनामा दिए र भने, मलाई काठमाडौँ मात्र होइन, देशै बनाउनु छ। बस यही एउटा वाक्यले उनलाई काठमाडौँबाट उठाएर पुरै देशको नेता बनाइदियो। आखिर उनी यति लोकप्रिय किन भए त? केही कुराहरू छन्
जस्तै उनले सधैँ डाटा हेरेर निर्णय लिने कुरा गरे, जनतासँग सिधा कुरा गरे, कुनै बिचौलिया राखेनन्। युवाहरूका लागि त उनी आशाको किरण नै बने। अनि सबैभन्दा ठूलो कुरा, मन्त्रीमण्डलमा नेता होइन विज्ञ राख्छु भने। हो, यिनै कुराहरूले जनतामा एउटा नयाँ भरोसा जगायो। ल, चुनाव त जित्यो, तर कथा यहाँ सकिँदैन, बरु सुरु हुन्छ। किनभने चुनाव जित्नु र देश चलाउनु यी दुईटा बिल्कुल फरक कुरा हुन्। सिंहदरबारको बाटो गुलाबले अछ्याएको पक्की छैन, बरु बालेन सरकारको अगाडि चुनौतीका पहाडै छन्। मुख्यतः 3वटा ठूला चुनौती देखिन्छन्। पहिलो, देशको खस्किँदो अर्थतन्त्रलाई कसरी माथि उकास्ने। दोस्रो, जताततै जरा गाडेको भ्रष्टाचारलाई कसरी जरैदेखि उखेल्ने। अनि तेस्रो, 2 ठूला छिमेकी भारत र चीनसँग कसरी सन्तुलन मिलाएर अघि बढ्ने। यी त भए बाहिरी चुनौती, तर एउटा चुनौती घरभित्रै पनि छ। एकातिर पार्टी अध्यक्ष रवि लामिछाने, अर्कोतिर सरकार प्रमुख प्रधानमन्त्री बालेन शाह। यी दुई शक्ति केन्द्र बीचको सम्बन्ध कस्तो होला? यो आन्तरिक तालमेलले पनि सरकार कति टिक्छ भन्ने कुरा निर्धारण गर्छ। र अन्त्यमा एउटा ठूलो प्रश्न, के यो परीक्षा बालेन शाहको मात्र हो कि यो त परिवर्तन चाहने पुरै नयाँ पुस्ताको परीक्षा हो? किनभने यदि उनी सफल भए भने नेपालमा नयाँ राजनीतिको ढोका सधैँका लागि खुल्नेछ। तर भगवान नकरुन् यदि उनी असफल भए भने राजनीतिप्रतिको आशा फेरि निराशामा बदलिन सक्छ। त्यसैले यो क्षण नेपालको भविष्यका लागि साँच्चीकै निर्णायक छ।